ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः। बाबा वृन्दावन निकुञ्ज धाम भगवान श्री कृष्णको भक्तिभावमा मग्न भई आफ्नो भक्ति र श्रद्धालाई श्री कृष्णको चरणमा अर्पित गर्ने अभिप्रायले नारायण प्रसाद शिवाकोटीज्यूले काठमाडौँको बुढानेल कण्ठमा सुन्दर वाटिका निर्माण गर्नुभएको छ। वैष्णव धर्मलाई अवलम्बन गरी श्रीकृष्णमा आफ्नो सम्पूर्ण भक्तिरस समर्पित गरी आफू स्वयंलाई सेवकको रूपमा परिष्कृत गर्दै आउनुभएको उहाँको छोटो परिचय। सन् 1963 जुलाई 3 अषाढ शुक्ल द्वादशीका दिन पूर्वी नेपालको कञ्चनजङ्घा हिमालको निकटवर्ती क्षेत्र आठराई सिरुवानी स्थित ब्राह्मण परिवारमा गाईको गोठमा जन्मनुभएको नारायण प्रसाद शिवाकोटीज्यू, माता भीमादेवी शिवाकोटी र पिता नन्दलाल शिवाकोटीको ज्येष्ठ पुत्र उहाँ। उहाँको औपचारिक शिक्षा छापाको चारपाने गाउँबाट सुरु भएको थियो भने प्रवेशिका परीक्षा उतैबाट उत्तीर्ण गरी उच्च शिक्षाको लागि काठमाडौँ आए। कानुन विषयमा स्नातकसम्मको अध्ययन गर्नुभई केही समय वकालत समेत गर्नुभएको थियो। सानै उमेरदेखि विचित्र दार्शनिक प्रकृतिका भावहरूको आरोह अवरोह भइरहने तर अनेक सामाजिक व्यवस्थाले आफैमा पुनः खुम्चनु पर्ने किनकि आफ्नो सम्पूर्ण सांसारिक व्यवहार र परिवारको भरण पोषणको जिम्मेवारी जो थियो। परिवारको ज्येष्ठ पुत्र र 17 वर्षको उमेरमा बुबाको निधन हुँदा परिवारको जिम्मेवारी वहन गर्न उहाँले कानुन व्यवसायको अभ्यास गर्न थाल्नुभयो। तर पनि आफूमा आन्तरिक रूपले मौलाइरहेको संसार प्रतिको तीव्र वैराग्यले उहाँलाई उक्त पेसा छोड्न बाध्य बनाइदियो। आफ्नो विचारहरूलाई पुस्तकको रूप दिएर केही पुस्तकहरू पनि लेख्नु भएको उहाँले अध्यात्म क्षेत्रमै रम्न चाहनुभयो। निकै समय अध्यात्म र साधनामा रहेर अन्तमा भगवान श्रीकृष्णलाई परम सत्य मानी श्रीकृष्णकै भक्तिभावमा लीन हुनुभयो। युवा नारायण उनै परम प्रभु भगवान श्रीकृष्णको अनुभूतिमा श्रीकृष्ण विषयावलम्बन का लागि श्रीकृष्णको निजधाम भूब्रज गोलोक श्रीधाम श्री वृन्दावन तर्फ लाग्नुभयो। बाँकी सबै जीवन श्री राधाकृष्णको परम माधुर्य श्रीधाम वृन्दावनमा बिताउने निदो गरेर सन् 2008 आंशिक रूपमा उहाँ उतै बस्न लाग्नु भएको थियो। सन् 1997 श्री निम्बार्क वैष्णव सम्प्रदायमा भगवान श्रीकृष्णका असीम अनुकम्पा र गुरुकृपाबाट श्री गोपाल मन्त्रद्वारा दीक्षित हुनुभई गुरुले नारायण शरण नामले संस्कारित गरिदिएपछि श्री राधाकृष्ण युगल प्रीति र साधनाका विविध विधाका साधना सहित परमोच्च मन्त्रराज श्री गोपाल मन्त्रको साधनामा उहाँ तल्लीन हुनुभयो। श्रीधाम वृन्दावनको बसाईको यसै क्रममा सन् 2010 कार्तिक महिनाको रात्रिमा एक स्वप्न माध्यमबाट भगवान श्रीकृष्ण स्वयंले श्री गोपाल स्वरूपमा दर्शन दिएर नारायण शरणलाई बाबा भनेर सम्बोधन गर्नुभयो। साथै अर्धचेत अवस्थामा लामो समयसम्म सँगै रहेर श्रीकृष्णले श्रृङ्गारसको परमोच्च विप्रलम्ब सख्यरस बाबामा विस्तार गरिदिनुभयो। यसपछि उहाँ नारायण बाबामा रूपान्तरित हुनुभएको हो। आफू बाबामा रूपान्तरित भएपछि भारतको वृन्दावनकै झझल्को दिने उद्देश्यले काठमाडौँको बुढानेल कण्ठमा उहाँले बाबा वृन्दावन निकुञ्ज धामलाई स्थापित गर्नुभएको। जब म वृन्दावनमा यहाँ सबै घर द्वार सबै त्यागेर वैराग्यपूर्ण जीवन बिताउनको लागि श्रीधाम वृन्दावन हामी वैष्णवहरूको लागि निम्बार्क वैष्णवमा म जतिखेर गुरुसँग अनुदीक्षित भएँ त्यस पछाडि त्यो धामवासको लागि यहाँबाट श्रीधाम वृन्दावन भन्ने ठाउँमा त्यो भारतवर्षमा पर्छ त्यहाँ गइयो सन् 2008 म उतैतिर जीवन बिताउने भनेर उतैतिर बस्नको लागि उतै भगवानको राधावल्लभ सरकारको नाम गुणानुवाद गर्ने उतैतिर वृन्दावनको रजधुली त्यो रजमा रहने ती लोटपोट गर्ने भगवानको कीर्तन गर्ने भगवानको गुणानुवाद गर्ने यही रूपले त्यहाँ जीवन बिताउनको लागि म त्यहाँ गएको हो। त्यहाँ रहँदै बस्दै रहँदा जाँदाखेरि सन् 2010 मलाई भगवानका धेरै श्रृङ्खलामा अत्यन्त दिव्य दिव्य भगवती दर्शनहरू भए। त्यो दर्शन हुँदाखेरि त्यो वार्तालाप हुँदाखेरि कुराकानी हुँदाखेरि चाहिँ बाबा भन्ने नामद्वारा मलाई सम्बोधन भएको थियो।
त्यो बाबा भन्ने नामद्वारा सम्बोधन भयो, तर अलि पछाडी गइसकेपछि फेरि बाबा भन्ने नामद्वारा सम्बोधित भएर चाहिँ तिमी उत्तराखण्ड जाऊ भन्ने हिसाब किताब भयो। र त्यो निर्देशन भइसकेपछि उत्तराखण्डमा म यहाँ आएँ। यहाँ आउँदाखेरि त्यो क्षेत्रलाई हेर्दाखेरि यो उत्तराखण्ड नै पर्छ। म एक दिनको शनिबार यहाँ म बस्थेँ, त्यतिखेर टङ्गाल भन्ने ठाउँ, यहाँ काठमाडौँको टङ्गाल भन्ने ठाउँमा एउटा भाडामा बस्थेँ। अनि त्यहाँबाट म यतातिर यसो गाई यसो केही पाल्न सकिन्छ अथवा आश्रम केही खोल्न सकिन्छ भन्ने हिसाब किताबले एक दिन शनिबार म यहाँ माथि चढ्दै गर्दाखेरि यो ठाउँमा देखेँ र यो भूमि देखेँ। यो चाहिँ बाबा वृन्दावन, वृन्दावनको उहाँकै वृन्दावन यहाँ प्रकट गर्नको लागि बाबा वृन्दावन निकुञ्ज धाम। निकुञ्ज भनेको जहिले पनि भगवान्को रास हुने ठाउँलाई निकुञ्ज धाम भन्छ। कुञ्ज निकुञ्ज भन्छन्, त्यो निकुञ्ज धाम भनेको चाहिँ निकुञ्ज धाम निधिवन भगवान्का अत्यन्त दिव्य गुप्त धामहरू हुन्, जहाँ चाहिँ भगवान् किशोरीजीका साथ आफ्ना प्रिय प्रियतमका साथ रास गर्नुहुन्छ। हो त्यस्तो दिव्य भूमि यहाँ बनाऊ, त्यो वृन्दावनको निधिवनको भूमि यहाँ बनाऊ भनेर चाहिँ त्यो भूमि बनाउनको लागि त्यो परिकल्पना अनुसार यो पृष्ठभूमिमा बसेको छु। वृन्दावनको संक्षिप्त प्रतीक चिनाउने अभिप्राय स्वरूप यहाँ बाँके बिहारीको मन्दिर, निधिवन, गोवर्धन पर्वत, राधा कुण्ड, श्याम कुण्डको प्रतिमा स्वरूप सानो निकुञ्ज बनाइएको छ। यस धामलाई धार्मिक पर्यटनको आगमनमा रूपान्तरण गर्ने योजना बाबा नारायण प्रसादज्यूको छ। यस निकुञ्ज धाममा विशेष गरी प्रत्येक एकादशी, श्रीकृष्ण जन्माष्टमी, रामनवमी, शिवरात्रि लगायतका पर्वहरूमा विशेष भक्तजनहरू आई पूजा, सत्सङ्ग, भजन कीर्तन, होम आदि गर्ने गरिन्छ। भक्ति, योग र साधनालाई अभिवृद्धि गर्ने योजना अबका दिनमा यस आश्रमको मूल ध्येय रहँदै आएको छ। गिरिराज गोवर्धन जो हुनुहुन्छ, उहाँ दिव्य धाम स्वयं भगवान नै गिरिराजको रूपमा प्रकट हुनुभएको, गिरिराज स्वयं आफै भगवान गिरिराजको रूपमा प्रकट भएर चाहिँ त्यो भोग त्यहाँका के भनेदेखि ब्रजवासीहरूले भोग लगाएका थिए। इन्द्रलाई लगाउनु पर्ने भोग ब्रजवासीहरूले चाहिँ भगवान्को इसारा अनुसार गिरिराजलाई लगाऊ भन्नुभयो। गिरिराजलाई लगाउँदाखेरि स्वयं भगवान गिरिराज चाहिँ भगवान एक स्वरूपमा भगवान गिरिराज भएर चाहिँ भोग ग्रहण गर्नुभएको छ। त त्यसो भएको हुनाले गिरिराजजीको भनेको नै स्वयं भगवान् श्रीकृष्ण नै एउटा स्वरूप हो पर्वतको रूपमा। अब राधाकुण्ड श्यामकुण्ड जो त्यो चाहिँ अत्यन्त पवित्र किशोरीजीका आफ्ना चुराहरूले चाहिँ खोतलेर, स्वयं किशोरीजीले खोतलेर चाहिँ त्यो कुण्ड निर्माण गरिबसेको हो। त त्यसो भएको हुनाले त्यो कुण्डमा जो स्नान गर्छ त्यसले साक्षात यो कस्तो भनेदेखि त्यो राधा कुण्डमा जल स्नान गर्ने, शरीरलाई स्नान गराउने, राधा कुण्डको एक जल जसले प्राप्त गरेको छ त्यसले ती तीन धामहरूमा बस्नु पर्दैन, सिधा गोलोक धामको परिवेश उसको प्रवेश उसलाई खुला छ। त त्यसो भएको हुनाले राधा कुण्ड श्यामकुण्डको महत्त्व अत्यन्त दिव्य छ। राधाकुण्डको श्यामकुण्डको दर्शनै पाउनु पनि अत्यन्त ठुलो मानिन्छ। हामी वैष्णव परिवारकोले यो बुझेका छन्, राधाकुण्ड श्यामकुण्डको यो भयो। अनि त्यस पछाडि बाँके बिहारीको जो त भगवान् श्री राधा कृष्णकै मूर्ति हो, भगवान् श्री राधा कृष्णको एउटै दुईवटा स्वरूप एउटै मूर्ति, त्यसलाई बाँके बिहारी स्वरूप भनिन्छ। त्यो तर एउटै स्वरूपमा त्यस्तो किसिमको त यो त्यो प्रकट यहाँ भगवान्को त्यो छवि यहाँ प्रकट भएको छ। अनि अनि निधिवन जो हो भगवान् स्वयं भक्त र भगवान्को संयोग जहाँ हुन्छ त्यसलाई निधिवन, जहाँ त्यहाँ चाहिँ भगवान्का भक्तका हरिदास भन्ने एकजना अत्यन्त ठुला भक्त हुनुभयो, उहाँका गोदमा भनेको काखमा चाहिँ उहाँ कीर्तन गर्नुहुन्थ्यो र भगवान् चाहिँ छुमुछुमु यो काखमा खेल्नुहुन्थ्यो राधा कृष्ण। त्यो खेल्दा खेल्दै उहाँले यस्तो अनुरोध गर्नुभयो कि हे भगवान् हजुर अब सधैँ यो निधिवनमा विराजमान हुनुहोस् भन्दाखेरि दुइटै स्वरूप एउटै रूपमा प्रकट हुनुभयो र त्यही स्वरूप चाहिँ बाँके बिहारीमा प्रदान हुनुभयो। अनि त्यो ठाउँमा चाहिँ दिन अहिले पनि रात्रिमा रास हुन्छ भगवान् श्री राधा कृष्णको, अनि रात्रिमा कोही मनुष्यहरू मनुष्यहरू त्यहाँभित्र जान पाइँदैन, त्यो प्रवेश निषेध गरिन्छ। त्यो किसिमको परिकल्पना हो, त्यही भाव हो यो,
त्यही किसिमको भाव हो यो। अनि दिउँसोमा चाहिँ यहाँ भक्तहरू आउँछन्, यहाँ मेडिटेसन गर्छन्, साधना गर्छन्, भक्तिपूर्वक भगवानको चिन्तन गर्छन्, अत्यन्त सुन्दर वातावरण छ। त त्यसो भएको हुनाले यो त्यो किसिमको परिकल्पनामा यो धाम बनेको हो र सहर पनि नजिकै छ। अनिखेर एकछिन त्यो सहरको जन्जालबाट चाहिँ एकछिन निस्केर आनन्दपूर्वक यहाँ एकछिन यहाँ चाहिँ त्यस्ता किसिमका मेडिटेसनल म्युजिकहरू बजिराखुन्। अनिखेर यो कोठाहरूमा एक एक कोठामा बसेर चाहिँ आनन्दसँग केही समय ध्यान गरे भनेदेखि उनीहरूको शरीरमा यो संसारको मनोदशा मनोभ्रान्ति विस्थापित गर्न र अत्यन्त दिव्य भगवतीय वातावरणभित्र सञ्चय गर्न, भगवानको भावना सञ्चय गरेर यो शरीरमा चार्ज गर्नु पर्यो। यो शरीरमा चार्ज गर्ने यो चार्ज स्टेसन पनि हो यो संसारी मान्छेलाई यो संसारी मान्छेलाई यो चार्ज गर्ने ठाउँ पनि हो एक किसिमले। त्यसो त्यो परिकल्पना हामीले गरेका छौँ। अब चार्ज उनीहरूले कति चार्ज गर्न खोजेका छन् अब त्यो चाहिँ अब हाम्रो मिटिङ पोइन्ट कहाँ हुन्छ त्यो थाहा छैन, तर त्यस्तो हिसाब किताबले नै सोच्नु पर्यो। मानिस भएर जन्मिएपछि उसको चिनारी उसको कर्मले निर्धारण गर्छ। भगवानको भक्तिलाई नै आफ्नो कर्म मानी निरन्तर अगाडि बढिरहनु भएको बाबाको यो यात्रालाई उहाँको परिवारले समेत सहर्ष स्वीकार गरी उहाँलाई साथ दिँदै आउनु भएको छ। आफ्नो जेठो छोरा भक्तिमै रमेको र स्वयं आफू पनि भक्तिमै रम्दै जीवनको उत्तरार्धको समयलाई हाँसी खुसी बिताइरहनु भएकी बाबाकी आमा श्रीमती भीमादेवी सेवाकोटी बाबा नारायणको बारेमा यस्तो भन्नुहुन्छ। जन्मेको एक डेढ महिनादेखि नै रुन्चेल भन्ने जस्तो लाग्यो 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 रोक्को रोइ बेलुका घाम पहेँला भएपछि रुने रोक्को रोइ रोक्को रोइ रोक्को रोइ अनि धामी त कति लाइयो अनि हेर्नेले भने अब पाथिभरा देवीलाई पनि भाकल गरेँ मैले म दर्शन गराउँछु यो बिमार छुटोस् भनेर अनि पछाडि एकजना बुढी बज्यूलाई हेराउँदाखेरि तेरो छोरो ढुङ्गा पछारिस् भने पनि मर्दैन यसले उसलाई निको पार्ने उपचारी मान्छे खोजिया छ पर्खिनुपर्छ भनेर भनेको थियो। पछाडि एउटा साधु आए साधु आएर चाहिँ बाहिर धुनी लाएर बसेको थियो अब उसलाई सधैँको बिमारले भेटो भेटो रोयो रोयो अनि साधुले त्यस दिन त अब सुनेछन् मात्रै भरे अनि भोलिपल्ट उज्यालो भएपछि तपाईँहरू कहाँ साह्रै नराम्रो गरी बच्चा रोयो बच्चा सन्चो छैन रहेछ भनेर ती साधुले भने अनि यस्तै यस्तै छ भनेर भनियो नि त। अनि त्यसो भनेपछि त्यो बच्चा जतिखेर रुन्छ त्यतिखेर यहाँ ल्याउनु है यहाँ धुनीको खरानी खोकेर म दिन्छु भनेको थियो। अनि पहिला पनि हेर्नेले चाहिँ के भनेको थियो भने नपत्याउँदा एउटा झ्यास आउँछ त्यसले निको पार्छ त्यसले जस पाउँछ भनेको थियो। अनि पछाडि त्यही अब कत्रा कत्रा धामी बुढी बज्यूमा लाँदा भएको थिएन अब त्यहाँ पत्याइ राखेको थिएन त्यो खरानी फुकेर दिएपछि अनि कर्मसु दुई चार दिनमा उसको रुने टुङ्गा लाग्यो टुङ्गा लाग्यो। अनि पछाडि दुई वर्षको हुँदाखेरि मैले पाथीबाट लगेर पनि दर्शन गराएर ल्याएँ। विचित्र घटनाहरूको संयोगले नै जीवनको यात्रालाई अगाडि बढाइरहेको हुन्छ। भक्तिभावमा आफूलाई डुबाइरहँदा बाबा नारायणज्यूलाई पनि स्वप्नहरूको माध्यमबाट अलौकिक दर्शन तथा मार्गदर्शनहरू भए। स्वयं बाबाकी भनाइमा भन्नुपर्दा सन् 2009 हरिबोधनी एकादशीको बेलुकी पख बाबा एक्कासी बिरामी पर्नुभयो। अस्पताल लैजान सम्भव नभएको र अर्धचेत अवस्थामा एक सुन्दर ग्वाल भेषवाला सखाले बाबालाई अर्कै दिव्य लोकमा लगेको र बाबा आफू स्वयंलाई बिर्सेर तिनै ग्वाल सखासँग आनन्दमय वार्तामा रम्दै जानुभयो। अन्तमा उनी ग्वाल सखाले चिन्ता नलिनु सबै ठिक हुँदै जाने सान्त्वना दिएर विदा भएको त्यस बखतको सपनाले पछि श्री बाबा वृन्दावन धाम स्थापना भएको भनाई बाबा नारायण प्रसादज्यूको रहेको छ। बहुत सुन्दर वास्तवमा मेरो हृदयको भित्र बसेको कुरा यदि भन्ने हो भनेदेखि मैले के अनुभूति गरेँ होला भन्ने कुराहरू यदि प्रकट हुने हो भनेदेखि पहिला कस्तो अवस्थामा दर्शन हुँदो रहेछ भन्ने कुरा चाहिँ
के रहेछ त भन्दाखेरि अब हरेक साधकहरूले आफ्ना आफ्ना अनुभूति गरेका होलान्। अनुभूति भनेको शब्द ज्ञानभन्दा धेरै माथिको कुरो हो। भगवत कृपा नभइकन अनुभूतिका कुरा प्रसङ्गै आउँदैनन्। भगवत कृपा अत्यन्त त्यो भगवत कृपाले भगवान्ले स्वयं आफ्नो बारेमा जनाइदिनुहुन्छ त्यो कृपा भएपछि। त्यस कारणले गर्दाखेरि कस्तो किसिमले जनाइदिने हो र कसरी के कुराहरू जनाइदिने हो भन्ने कुरा भगवान्ले उसको साधकको साधनाको क्वालिटीलाई विचार गरेर भगवान्ले जनाइदिनु हुँदो रहेछ। तर कस्तो अवस्थामा भगवान्को दर्शन हुन्छ भन्दाखेरि चाहिँ मलाई मेरो अनुभूतिको आधारमा भन्ने भनेदेखि म के भन्न सक्छु भनेदेखि हामी संसारबाट एकचोटि गुवाँ गुवाँ भएर रुनुपर्छ। संसार मेरो हो भन्ने कुरामा विस्मृत हुनुपर्दछ। संसारबाट जति गुवाँ गुवाँ भएर रोयो अनि संसारबाट जति वैराग्य भयो र मेरो अरू कोही पनि विकल्प छैन भन्ने कुरा जब यो जीवलाई पुग्छ मनुष्यलाई पर्छ यकिन हुन्छ र गुवाँ गुवाँ भएर रुन्छ। त्यतिखेर एकमात्र कसैले समाउँछ हात कसैले टेवा दिन्छ भने त्यो भगवान् हो। त्यसलाई जसले जसरी बुझेको छ कसैले अल्लाह भन्ला कसैले जिजस भन्ला कसैले कृष्ण भन्ला चाहे जे भनोस् तर यो संसारबाट पहिला पाक्नुपर्छ गल्नुपर्छ रुनुपर्छ गुवाँ गुवाँ भएर रुनुपर्छ। नान्यम गति कृष्ण पदारविन्द यो संसारमा भगवान् श्रीकृष्णभन्दा अन्य गति छैन भन्ने कुरो यकिन गर्नुपर्छ। त्यो यकिन गरेको अवस्थामा भगवान् प्रकट हुनुहुन्छ तत्काल त्यहाँ एक निमेषको विलम्ब छैन। तर त्यो अवस्थामा पुग्न मनुष्य सकेको छैन त्यो शरणागत हुनै सकेको छैन। त्यो शरणागत नहुन सकेको कारणले गर्दाखेरि उसले भगवान् देख्दै देख्दैन उसले भेट्दै भेट्दैन ऊ संसारमै रोमिएको छ। उसले संसार उसले जानेका ज्ञान पनि यही संसारमै खर्च गरेको छ संसारलाई क्यास गर्न खोजेको छ। संसार 10-5 रुपियाँमा खर्चित भएको छ ऊ त त्यसो भएको हुनाले त्यस्तो अवस्थामा भगवान्लाई मिल्दैन। जुन मैले भने त्यो अवस्थामा भगवान्लाई मिल्दो रहेछ भन्ने कुरा मैले आफ्नो अनुभूतिको आधारमा मैले यो भनेको हो। तर अब कस्ता लोकहरूको दर्शन हुँदो रहेछ भन्ने कुराको सन्दर्भमा पनि यो अलग अलग साधकहरूको अलग अलग अनुभूति हुनसक्छ। मेरो अनुभूतिको आधारमा यदि मैले भन्ने हो भनेदेखि यहाँ अघि मैले पनि एउटा प्रश्न अलिकति कुरा निकालेको पनि थिएँ कि एकचोटिमा कैलाश दिव्य कैलाश यो भूमण्डलको कैलाशभन्दा पनि दिव्य कैलाश अर्को कैलाश छ। कैलाशको दर्शन भयो त्यस पछाडि देवलोकका दर्शनहरू भए। देवलोकका दर्शनहरूमा हामी यसरी हिँड्नु पर्दैन यो शरीर हुँदैन अर्कै शरीर प्राप्त हुन्छ अर्को शरीर प्राप्त हुनुहुन्छ अनिखेर हामीलाई यसरी गोडा चलाएर हिँड्नु पर्दैन अनिखेर हाम्रा आँखाका पलकहरू झम्किँदैनन् त्यस्तो किसिमको परिकल्पना गर्दाखेरि एक लोकबाट अर्को लोकमा त्यो भ्रमण हुँदो रहेछ र त्यतिखेर यो मनुष्य शरीर अनिखेर यहाँको लोक यसको बारेमा विस्मृति हुन्छ त्यहाँकै मात्रै जानकारी हुन्छ। त्योभन्दा पनि माथिल्लो लोक गोलोकको पनि परिकल्पना मलाई स्मृति भयो। गोलोकको स्मृतिमा पनि त्यस्तै किसिमको घटना घटित भए। त्यो भगवान्को नित्य निकुञ्ज लीला जसले रासको प्रवेश गरेको छ रासको प्रवेश प्राप्त गरेको छ भने भगवान्ले पहिला एउटा गुप्त आफ्ना आफ्ना मान्छेलाई बोलाउनु पऱ्यो भनेदेखि एउटा है यो चाहिँ प्राइभेट गफ है भनेर भन्छ नि। भगवान्ले पनि आफ्ना आफ्ना मान्छेलाई बोलाउनुहुन्छ र आफ्ना आफ्ना भक्तलाई बोलाउनुहुन्छ ती भक्तहरूसँग लीला गर्नुहुन्छ। त्यस्तो हुँदो रहेछ त्यो लीला चाहिँ त्यसलाई रासलीला भन्नुहुन्छ। त्यो भगवान्को भक्त र भगवान्को समागम हुने चाहिँ त्यहाँ स्त्री पुरुष होइन नि फेरि यहाँ प्रतीकात्मक रूपमा स्त्री भनिएको छ गोपिनीहरू भनेको छ ती ती आचार्य हुन् प्रधान पर बडै आचार्य भक्तिका आचार्यहरू। भक्ति भनेको स्वयं प्राकृत रूपमा स्त्री स्वरूपा हो त्यसै कारणले प्राकृत स्त्री स्वरूपा भएको हुनाले सारा आचार्यहरू चाहिँ सबै आचार्यहरू बडे बडे शिवजी पनि गोपेश्वर हुनुहुन्छ। शिवजी पनि स्त्री स्वरूपमा जानुपर्छ त्यहाँ रासमा प्रवेश गर्नको लागि। त त्यसो भएको हुनाले कोही यहाँ पुरुष छैन भगवान् श्रीकृष्णदेखि पछि पुरुषोत्तम अध्याय हेर्नु नि भगवद् गीताको त
त भगवान् श्रीकृष्ण एकमात्र पुरुष हुनुहुन्छ, अरू सबै स्त्री नै हो यदि प्रतीकात्मक रूपले सोच्ने हो भनेदेखि। तर संसार लोक हामी लोक व्यवहारमा हामी स्त्री पुरुष भनेर त्यसलाई व्यवहार गर्छौँ। रास भनेर त भगवान्को यस्तो दिव्य महिमा लीलालाई चाहिँ हामी स्त्री पुरुषको यसो लब्रा लब्रीहरू नाच्ने गाउनेलाई रास भनिदिन्छन्। हेर्नु त त्यति सब अपभ्रंशित गरेर त्यस्तो बनाइदिएको छन्। यो कुरा बिल्कुल गलत प्रचार छ, गलत अपव्याख्या छ। यो भगवान्प्रति अत्यन्त ठुलो अपराध, नामापराध हुन्छ यसले। जय जय श्री राधे। भगवान्को दर्शन पश्चात उहाँले भगवान्को भक्ति र साधनालाई प्रचार प्रसार गर्ने उद्देश्य स्वरूप सन् 2009 सगरमाथाको नाम्चे भ्यू पोइन्टबाट सुरु गर्नुभएको कैलाश मानसरोवरदेखि कन्याकुमारी, दामोदर कुण्ड लगायत थुप्रै युरोपियन देशहरूमा समेत राधाकृष्णको नाम प्रचार प्रसार गर्न उहाँ तल्लीन हुनुभयो र यो यात्रा अझै पनि जारी रहेको छ। आफ्नो विचार, ज्ञान आफू र घर परिवारमै मात्र नभई बाबाले अन्य जनमानसमा समेत आफ्नो ज्ञान बाँड्दै जाँदा उहाँको थुप्रै अनुयायीहरू हुनुहुन्छ। विगत 20 वर्षदेखि बाबाको अनुयायी भई यसै धर्मलाई आत्मसात गर्दै आफ्नो जीवन बिताइरहनु भएको एक स्विस नागरिक कफम्यान वल्फग्याङ हुनुहुन्छ, जसलाई नेपाली नाम उद्धव शरण राखिदिनु भएको छ बाबाले। आफू कसरी बाबाको ज्ञानबाट प्रभावित हुन पुगेको कुरा उहाँले हामीलाई आफ्नो बारे बताउन सानो भिडियो क्लिप बनाएर पठाउनु भएको थियो। हेलो, नमस्ते एन्ड राधे राधे। माय नेम इज उद्धव शरण, which name was given to me by Baba through initiation. My formal name is Wolfgang Kaufmann, and my place of origin is Switzerland. To make it short, it happened that I returned to the same ashram again in 1995, 2 years later, to complete an advanced yoga teacher's course. Just after this course, as I had planned, I traveled to Nepal to make some trekking in the Himalayas, which ultimately made me feel very home and familiar. Again, 2 years later, in 1997, I decided to travel again to Nepal. The intention this time was to search a guru who could make me understand about the absolute truth, and to find a way out of unhappiness and the grip of this material world. I felt a deep yearning inside me on the search to God and the absolute truth. I had come to the point where I totally felt big disappointment and unsatisfaction living in this material world. My only concentration now was focused in yoga, because by yoga practice I got relief from the pain caused by such distress which kept me bound in this world by inertia or ignorance. Luckily, destiny, or you can say the grace of God, the grace of Krishna, made me meet with Baba. Soon after arrival in Kathmandu, Baba was exactly the proper guru to me. The first well-known book he wrote was about the pre-democratic movement in 1990 in Nepal. This book became very famous in Nepal, and it is still a reference book at schools and in universities nowadays. Another book he published together with 3 co-publishers was an illustrated album dedicated to the late King of Nepal. As mentioned before, then in 1996, gradually, he began to dedicate his life solely to spirituality after the dream with Balkrishna. He wrote 2 more books, one with name Planting Without Seed and 3 Krishna Experience. Both have been published in Nepali language. In the second book, Baba describes the dreams he experienced related to Krishna.
More information you can find on the internet by searching Narayan Baba Ashram Kathmandu. You know, Baba is such a humble person, so simple that we would never expect that he has such a profound knowledge regarding Krishna and the Absolute. I never ever supposed a Grihastha, a simple householder, having such a deep and profound knowledge. Actually, to me, such a personality, such a soul, for me it was an experience beyond expression. I personally would call it miracle, or maybe better, the grace of God Krishna. You know, to me, Baba is a real sadhu, maybe just in disguise of a householder. That's what I feel and honestly believe. He is what we say a bhakta, humbly devotional, full of meekness, inherently Sri Krishna in his heart. आफ्नो जीवनकालमा आफू र वर्तमान समाजको भोगाइहरूबारे आफ्नो विचार सम्प्रेषण गर्ने अभिप्राय स्वरूप बाबाले केही पुस्तकहरू समेत लेख्नुभयो। कतिपय धेरै लोकप्रिय पनि भएको बाबाको भनाइ छ, हामी उहाँकोमा जाँदा उहाँले आफ्ना कृतिहरूबारे हामीसँग छलफल पनि गर्नुभयो। जीवनयात्राको यो समयसम्म आइपुग्दा उहाँ मात्रको इच्छाले सम्भव थिएन, उहाँको जीवनसाथीको पनि अहम भूमिका जो छ। श्रीमती धर्म मञ्जरीसँग पनि हामीले सानो कुराकानी गर्ने मौका पायौँ। श्री राधे, मलाई राम्रो लागिरहेछ। उहाँ अलिक भावुक हुनुहुन्छ, अनि अब भजन गर्दा गर्दै पनि अब रुने, कराउने, अनि चुप्प लाग्ने, फेरि हाँस्ने, यस्तो यस्तो गर्नुहुन्छ, अनि राम्रो लाग्छ। उहाँको बानी लिएर सबै ठिक छ, राम्रो गर्नुहुन्छ, अनि उहाँलाई धर्म कर्ममा बराबर रुचि हुन्छ। जो सबै संसारको मान्छे हुँदा अलिक भिन्नै लाग्छ। 40 वर्षमा अब विवाहदेखि हामी अब यस्तै घरमै घर गृहस्थी हुँदै हुँदै उहाँ पढ्न काठमाडौँ आउनुभयो, अनि आउँदा आउँदै अब हामी पनि पछि आयौँ। आएर अनि 46 सालमा हामी 46 सालमा हामी आयौँ। त्यतिखेर उहाँ जनआन्दोलनको किताब जनआन्दोलन भइरहेको थियो। त्यतिखेर जनआन्दोलनको किताब पनि पुस्तक पनि लेख्नुभयो, धेरै पुस्तक लेख्नुभयो उहाँले त्यतिखेर। अनि त्यही पुस्तकले चाहिँ हामीले दुःख सुख चलाउँदै चलाउँदै बच्चा बच्ची हुर्काउँदै हुर्काउँदै अनि उहाँ पढ्दै जाँदाखेरि वकालतै वकिलै हुनुभयो। वकिल भइसकेपछि एउटा ल फर्म पनि खोलेको थियो। संसारमा लाग्नुभन्दा यो ठाउँमा त धेरै 100मा 200 राम्रो हो, 100मा 200 राम्रो हो। यसमा लाग्नु भनेको लाग्नु एकदम राम्रो कुरा हो, लाग्नु पनि पर्छ। यो संसार भनेको अहिले एकछिनमा छोडिने चिज हो। जुन आफूलाई जे लिएर जानु छ त्यो भगवान्कै भक्ति हो, साधना हो। आफूले जप गरेको, तप गरेको, धर्म गरेको, मतलब धर्म भनेको गरिब गुरुबाहरूलाई यसो दिएको दान धर्म गरेको, अब भगवान्को जप गरेको, त्यो नि हो हामीलाई खासमा लिएर जाने चिज। अब राम्रो लाग्छ मलाई। आफ्नो सम्पूर्ण मन ध्यान श्रीकृष्णमा अर्पित गरी भक्तिलाई मोक्षको बाटो पहिलाउने बाबा नारायण प्रसादज्यूबारे बुझ्न र भक्ति रसमा रमाउन चाहने जो कोहीले उहाँको श्री बाबा वृन्दावन निकुञ्ज धामको भ्रमण गर्न सक्नुहुनेछ। ध्यान, योग, साधना, भगवानको स्तुतिमा रम्न, ज्ञान लिन चाहने जो कोहीले यस धाममा सम्पर्क गर्न सक्नुहुनेछ। श्री बाबा निकुञ्ज धाम, बुढानीलकण्ठ।